नेपाललाई कुल 11 अर्ब 40 करोड रुपियाँ चिनिया सहयोग गर्दै विदेश मन्त्री याङ यी स्वदेश फर्किए। नेपालले चीनलाई भन्यो कुनै पनि हालतमा ऋणमा BRI परियोजना बनाइँदैन। आगामी स्थानीय चुनावमा 1,77,33,723 मतदाता। चिनिया सरकारद्वारा हस्तान्तरण भइसकेको पोखरा विमानस्थलको वर्तमान अवस्था, कहिलेदेखि सुरु हुन्छ त उडान, यो सम्बन्धी सम्पूर्ण जानकारी। निर्वाचन आयोगले सत्ता गठबन्धनसँग साँठगाँठमा काम गरिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। गठबन्धन गरेर जानुपर्छ भन्ने धेरैजनाको मत रहेको कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। कङ्ग्रेस केन्द्रीय समितिमा मागियो अर्थमन्त्री जनार्दन शर्माको राजीनामा। दार्चुलाको महाकाली नदीमा तटबन्ध निर्माणमा प्रयोग भइरहेको भारतीय इस्काभेटरको चाबी सशस्त्र प्रहरीले खोस्यो। कलाकार राजपाल यादवलाई सर्लाहीमा 56 किलोको माला। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बैंकरलाई भने मुलुकको अर्थतन्त्रबारे धेरै चिन्ता नगर्नुहोस्, आफ्नो दायित्व पुरा गर्नुहोस्। वीरगञ्जबाट जनकपुर जाँदै गरेको बस पुलमा खस्यो, 4 जनाको मृत्यु। 2600 भन्दा तल ओर्लियो शेयर बजार, निर्जीवन बीमामा चमक। रुसद्वारा पहिलो चरणको युद्ध सकिएको घोषणा। पश्चिमा देशहरूप्रति युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आक्रोश, धुलो खाएर बसेका हतियार त दिनुहोस्। टोरेन्ट वेबसाइटबाट लिक भयो बहुप्रतीक्षित चलचित्र RRR र IPL को हिजो को खेलमा दिल्ली क्यापिटल्स र पन्जाब किङ्स विजयी। चीन सरकारले आर्थिक एवं प्राविधिक सहयोग अन्तर्गत नेपाल सरकारलाई रु 11 अर्ब 40 करोड भन्दा बढी अनुदान सहयोग उपलब्ध गराउने भएको छ। उक्त रकम दुवै देशको सहमतिमा निर्धारण गरिएका परियोजना कार्यान्वयन गर्न खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। उक्त रकम सन् 2022 को लागि प्रदान गरिएको हो। यसैबीच नेपालको भ्रमणमा रहनुभएका चीनका विदेश मन्त्री याङ यीले आफ्ना राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला घोषणा भएको विकास सहायता रकम पनि उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबार राजधानीमा सम्पन्न नेपाल चीन परराष्ट्र मन्त्री स्तरीय वार्तामा उहाँले उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो। साथै उहाँले रसुवागढी तातोपानी सिमानाका वस्तु तथा सेवाको दुईतर्फी आवागमन पूर्ण रूपमा सञ्चालन गर्ने सहमति जनाउनु भएको छ। वार्ताका क्रममा दुवै देशका परराष्ट्र मन्त्रीले सम्बद्ध निकायलाई सिमानाका शीघ्र सञ्चालन गर्न आवश्यक तयारीका निम्ति निर्देशन दिइएको थियो। चिनिया विदेश मन्त्रीले नेपाली विद्यार्थीलाई चाँडोभन्दा चाँडो चीन फर्काउने आश्वासन पनि दिनुभएको छ। चिनिया विदेश मन्त्री याङ यी 3 दिने नेपाल भ्रमण पूरा गरी स्वदेश फर्कनु भएको छ। 25 सदस्यीय भ्रमण टोलीसहित शुक्रबार काठमाडौँ उत्रिनु भएका याङ आइतबार स्वदेश फर्कनु भएको हो। शुक्रबार नेपाल आउनुभएका उहाँले राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री साथै नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूलाई भेट्नु भएको थियो। सरकारले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अगाडि बढाउन नसक्ने तर्फ संकेत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले BRI का विषयमा थप प्रश्न हुनुपर्ने भन्दै तत्काल अगाडि नबढाउने हुनुभएको छ। प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले 3 दिने नेपाल भ्रमणमा रहनुभएका चिनिया विदेश मन्त्री याङ यीलाई यी परियोजनाको मोडालिटी लगायतका विषयमा गहन छलफल गर्नुपर्ने भन्दै तत्काल कार्यान्वयन गर्न नसकिने जवाफ दिनुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा यी परियोजना ऋण हो कि अनुदान भन्ने स्पष्ट नभइन्जेल अगाडि बढाउन नसकिने अडानमा हुनुहुन्छ। प्रधानमन्त्रीले BRI कार्यान्वयनको मोडालिटी बारे स्पष्ट भएपछि मात्र अगाडि बढाउने जवाब विदेश मन्त्री याङलाई दिएको बालुवाटार स्रोतले जनाएको छ। चिनिया विदेश मन्त्री याङले वर्तमान सरकारलाई BRI परियोजना चीनको सुरक्षाप्रति आश्वस्त हुन खोजेका थिए। प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री खड्काले BRI परियोजना अगाडि बढाउन नसक्ने विदेश मन्त्री याङलाई जवाब दिनुभयो। बालुवाटार स्रोतले भन्यो, सुरक्षाका विषयमा भने प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले वाङलाई आश्वस्त पार्ने कोसिस गर्नुभएको थियो। वाङले तिब्बती शरणार्थीलाई कार्डका रूपमा प्रयोग गरी पश्चिमा राष्ट्रहरूले चीन विरोधी गतिविधि बढाएको भन्दै प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको ध्यान आकर्षण गराएका थिए। नेपालमा पछिल्लो पटक भइरहेका चीन विरोधी गतिविधिलाई बेइजिङले गम्भीर ढङ्गले नियालिरहेको छ। नेपालले BRI परियोजनामा सन् 2017 मा हस्ताक्षर गरेको थियो। हस्ताक्षर गरेको 5 वर्ष बितिसक्दा पनि यी परियोजनाबारे उल्लेख्य प्रगति भएको छैन। चीनले परियोजना कार्यान्वयनका लागि नेपाल सरकारसँग आग्रह गर्दै आएको छ, तर नेपाल सरकारले चीनलाई स्पष्ट जवाब दिएको छैन। नेपाल भ्रमणमा रहनुभएका चिनिया विदेश मन्त्री याङले प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का मार्फत BRI परियोजनामा नेपाल सरकारको पोजिसनबारे स्पष्ट हुन खोजेका छन्। प्रधानमन्त्रीसँगको भेटमा वाङले BRI परियोजना नेपालमा पछिल्लो पटक सिर्जित भूराजनीतिक अवस्था र त्यसले सिर्जना गर्न सक्ने सम्भावित सुरक्षा चुनौतीबारे चासो राखेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले ऋण लिएर BRI का परियोजना अगाडि बढाउन नसकिने विदेश मन्त्री याङलाई भनेका थिए। देउवाले वाङसँग आर्थिक अवस्था समेत राम्रो नभएका बेला मुलुकले ऋण धान्न नसक्ने जवाब दिएको बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्री देउवाले वाङलाई भनेको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, ऋण लिएर BRI का परियोजनाहरू अगाडि बढाउन कठिन छ।
प्रधानमन्त्री शेरबहादुर देउवा र चिनिया विदेश मन्त्री बीचको बैठकपछि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले BRI परियोजना भन्दा पनि अन्य विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया विदेश मन्त्री याङ यी बीच भेटवार्ता भएको छ। 3 दिने नेपाल भ्रमणमा रहनुभएका विदेश मन्त्री याङ र प्रचण्ड बीच आइतबार भेटवार्ता भएको हो। भेटवार्तामा BRI परियोजना कार्यान्वयनमा लैजाने बारे छलफल भएको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। भेटवार्तापछि वार्तामा सहभागी माओवादी नेता शक्ति बस्नेतले BRI बारे सकारात्मक छलफल भएको बताउनुभयो। उहाँहरू बीच BRI लगायतका परियोजना अगाडि बढाउने बारेमा कुराकानी भयो। साथै दुवै देशको व्यापार सन्तुलनका साथै व्यापार घाटा कम गर्ने बारेमा पनि कुराकानी भयो। उनले भने दुई देश बीचका नाका नियमित र सन्तुलित गर्ने बारेमा चर्चा भयो। त्यसैगरी छलफलका क्रममा दुई देश र दुई पार्टी बीचको सम्बन्ध बारेमा पनि चर्चा भएको नेताहरूले बताएका छन्। भेटका क्रममा प्रचण्ड सामु विदेश मन्त्रीले नेपालका सबै पार्टीहरूसँग सम्बन्ध सुदृढ गर्दै लैजाने क्रममा रहेको बताएका छन्। साथै मन्त्री याङलाई अध्यक्ष प्रचण्डले नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रयास गर्ने भन्दै मन्त्री याङलाई विश्वास दिलाएको बताइएको छ। नेकपा एमाले अध्यक्ष तथा प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजना छिटो अगाडि बढाउने सहित नेपाल सरकारका आधा दर्जन विषयमा चिनिया स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री याङ यीसँगको छलफलमा उठाएका छन्। होटल म्यारियटमा भएको भेटमा अध्यक्ष ओलीले परियोजनालाई चाँडो अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। द्विपक्षीय मामिलाका सबै कुरामा कुराकानी भए। नेपाल चीन बीचका समझदारीमाथि छलफल भए। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले भन्नुभयो, BRI अन्तर्गतका परियोजनाहरू अगाडि बढाउन र गति दिनका लागि हाम्रो जोड रहेको छ। करिब 50 मिनट भएको भेटमा अध्यक्ष ओलीले बन्द रहेका नाकाहरू खोल्न, कोरोनाका कारण बीचमै अध्ययन छाडेर नेपाल फर्किएका विद्यार्थीहरूको अध्ययन पूरा गर्ने वातावरण बनाउन, हुम्लाको सीमा क्षेत्रमा अल्पत्र परेका नेपालीलाई फर्किने वातावरण बनाउन, कोरला नाकामा भौतिक पूर्वाधार विकास, कोभिडको नियन्त्रणका लागि सहयोगका विषयमा छलफल गरेका थिए। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाता हुने भएका छन्। निर्वाचन आयोगको आइतबार बसेको बैठकले अन्तिम मतदाता नामावली टुङ्गो लगाएको हो। आयोगका अनुसार 89,92,010 जना पुरुष मतदाता छन् भने 87,41,530 जना महिला मतदाता छन्। त्यस्तै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका 183 जना मतदाता रहेका छन्। सबैभन्दा बढी मतदाता मोरङमा 7,15,223 जना रहेका छन्। सबैभन्दा कम मनाङमा 6,496 मतदाता रहेको आयोगले जनाएको छ। 2074 सालको स्थानीय तहको चुनावमा 1,40,72,427 मतदाता थिए। तीमध्ये 70,79,153 पुरुष थिए भने 69,93,144 जना महिला मतदाता थिए। जसअनुसार अघिल्लो स्थानीय चुनावको तुलनामा यसपटकको चुनावमा 36,61,279 नयाँ मतदाता थपिएका छन्। नेपाल भ्रमणमा आएको मौका पारेर चिनिया विदेश मन्त्री याङ यीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई हस्तान्तरण गरे। चिनिया विदेश मन्त्रीले शनिबार प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा नेपाली समकक्षी डाक्टर नारायण खड्कालाई साँचो हस्तान्तरण गरेका हुन्। विमानस्थल हस्तान्तरण भए पनि तत्काल अन्तर्राष्ट्रिय उडान हुने अवस्था छैन। पोखरा विमानस्थल चिनिया एक्जिम ब्याङ्कको 75% र चिनिया सरकारको 25% गरी कुल 21 अर्ब 45 करोड रुपियाँ ऋण लगानीमा निर्माण भइरहेको छ। चिनिया सरकारको ऋण निर्ब्याजी हो भने एक्जिम ब्याङ्कको ऋणको 2% ब्याज तिर्नुपर्छ। विमानस्थल निर्माण समेत चिनिया सरकारी स्वामित्वको कम्पनीले गरेका कारण चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण पारेर हस्तान्तरण गरिएको प्राधिकरणका अधिकारीहरू बताउँछन्। यो वर्ष चीनबाट माथिल्लो स्तरको तत्काल अर्को भ्रमणको सम्भावना छैन। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भने त्यसैले यही मौकामा आयोजना हस्तान्तरण गरौँ भन्ने प्रस्ताव आएको हो। विमानस्थलको चाबी हस्तान्तरण भए पनि काम अझै सकिएको छैन। विमानस्थल निर्माणको भौतिक प्रगति 93% नागेको छ। संरचना र उपकरण जडानको काम पूरा भएको छ। 2500 मिटर लामो धावन मार्ग बनेको छ। आयोजनाले दिएको जानकारी अनुसार टर्मिनल बिल्डिङ सहितका संरचना बनेका छन्। फिनिसिङका काम चलिरहेका छन्। विमानस्थलको उत्तरपूर्वी क्षेत्रमा रहेको रिट्टेपानी डाँडा कटान गर्न बाँकी छ। डाँडा काट्नका लागि कम्तीमा 3 महिना समय लाग्ने अनुमान छ। त्यसपछि क्यालिब्रेसन फ्लाइटको बाटो खुल्नेछ। त्यस्तै विमानस्थल नजिकै रहेको पोखरा महानगरपालिका ल्यान्डफिल्ड साइट अन्तर्राष्ट्रिय विमानस्थलको मापदण्डमा पर्दैन। ल्यान्डफिल्ड साइट हटाउने जिम्मेवारी प्राधिकरणको पर्दैन। त्यसका लागि स्थानीय सरकारको भूमिका आवश्यक छ। वैशाख 2073 मा शिलान्यास भएको विमानस्थल जुलाई 2021 मा नै निर्माण सम्पन्न गरिसक्ने लक्ष्य थियो, तर कोरोनाका कारण 1 वर्ष समय थप भएको छ।
सरकारले निर्वाचन प्रभावित पार्ने निर्णय गरिरहेको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले आपत्ति जनाएको छ। साथै मतपत्रमा निर्वाचन चिन्हको रङ हरियो बनाउने, मनोनयन दर्ताका लागि 2 दिन दिने निर्णय सच्याउन पनि माग गरेको छ। आइतबार बसेको एमाले स्थायी कमिटीको बैठकले सरकारमाथि कर्मचारी र प्रशासनमा अन्धधुन्ध सरुवा बढुवा गरेको तथा मतदाता प्रभावित गर्ने उद्देश्यले कानुन र नियमावली समेत परिवर्तन गरेको आरोप लगाएको छ। निर्वाचनलाई प्रभावित पार्ने विभिन्न निर्णय गरिएकोमा आपत्ति रहेको एमालेको भनाइ छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले आगामी स्थानीय तहको निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा आफ्नो पार्टी रहेको बताएका छन्। पार्टी कार्यालय सानेपामा आइतबार बसेको केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीसँग बोल्दै प्रवक्ता महतले पार्टीले कसरी धेरैभन्दा धेरै सिट जित्छ र पार्टी बलियो बन्छ भन्ने कुरालाई ध्यानमा राखेर गठबन्धन हुने बताएका हुन्। उनले पार्टीले केन्द्रीय समिति बैठकमा सबै वक्ताहरूले बोलेपछि मात्रै यसबारेमा आधिकारिक निर्णय गर्ने पनि स्पष्ट पारे। प्रवक्ता महतले अहिलेसम्म अधिकांश वक्ताहरूले कतिपय ठाउँमा गठबन्धनसँग समझदारी गरेर नै जानुपर्ने, वैशाख 30 गते स्थानीय तहको निर्वाचन छ, त्यसमा कसरी जाने भन्ने विषयमा पनि साथीहरूले आफ्नो जिल्लाको अनुभवको आधारमा सुझाव सल्लाह दिनुभएको छ। गठबन्धनको आवश्यकता छ भन्ने नै उहाँहरूको कुरा छ, महतले भन्नुभएको छ। आवश्यकताको सिद्धान्तमा निर्वाचनमा जाने भनेको भावनाको विषय मात्र नभई हामी निर्वाचनमा जाने र बढीभन्दा बढी सफलता हासिल गर्न कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर जानु पर्दछ भन्ने नै अधिकांश साथीहरूको मत छ। सोमबारसम्म सबै सदस्यले बोलिसकेपछि कुन खालको मोडालिटीमा जान्छ भन्ने कुराको निर्कोल हुने प्रवक्ता महतले बताउनुभयो। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा अर्थमन्त्री जनार्दन शर्माको राजीनामाको माग उठेको छ। व्यापार घाटा बढेको, अर्थतन्त्र ओह्रालो लागेको र सुधारको प्रयास नभएको भन्दै अर्थमन्त्री जनार्दन शर्मालाई बर्खास्त गर्न सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई केन्द्रीय सदस्य प्रकाश सेनाईले माग गरेका हुन्। बैठक स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रतिनिधि सभा सदस्य समेत रहेका स्नेहीले निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि माग गरेको बजेट विनियोजनमा ढिलाइ, अर्थतन्त्रको सूचक लगायतका कारण अर्थमन्त्री शर्मा असक्षम भइसकेकाले सत्ता गठबन्धनभित्र छलफल गरेर बर्खास्त गर्नुपर्ने माग गरिएको बताए। उनले यसबारे प्रधानमन्त्री देउवाको जवाब आइ नसकेको र गम्भीर भएर सुनेको जानकारी गराए। दार्चुलाको महाकाली नदीमा तटबन्ध निर्माणमा प्रयोग भइरहेको भारतीय एक्सकाभेटरको चाबी सशस्त्र प्रहरीले खोसेको छ। अनुमति बिना नेपालतर्फ आएपछि चाबी खोसेको पत्रकार भोजराज जोशीले जानकारी दिनुभयो। नेपालसँग समन्वय नगरी दार्चुलातर्फ भारतीय एक्सकाभेटर आएपछि सशस्त्र प्रहरीले चाबी खोसेको हो। प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले समन्वयन बिना नेपाल ल्याएकाले चाबी थुतेको बताउनुभयो। हामीसँग समन्वय नगरेर दार्चुलातर्फ भारतीय एक्सकाभेटर आएको थियो, त्यसैले हामीले चाबी थुतेका छौँ। उहाँले भन्नुभयो, नेपालतर्फको बाटो प्रयोग गर्न लिखित रूपमा जानकारी गराउनुपर्छ। भारतले महाकाली नदीको बहाव नेपालतर्फ फर्काउने गरी तटबन्ध निर्माण गरेपछि लामो समयदेखि विवाद हुँदै आएको छ। भारतीय पक्षले हामीसँग समन्वय नगरेर महाकालीमा जथाभावी रूपमा तटबन्ध निर्माण गरिरहेको छ। चाबी सशस्त्र प्रहरीले थुते पनि भारतीय एक्सकाभेटर चालकले अर्को चाबी प्रयोग गरेर फिर्ता लगेका छन्। एक साता अघि भारतीय पक्ष र नेपालको तर्फबाट प्रमुख जिल्ला अधिकारी बीच महाकालीमा तटबन्ध कसरी निर्माण गर्ने भन्ने विषयमा कुरा भए पनि कार्यान्वयन हुन सकिरहेको छैन। धनुषा प्रहरी र स्थानीय व्यवसायी बीच झडप भएको छ। धनुषाको विदेह नगरपालिका स्थित 3 कौरिया चोकको पसलमा आगलागी भएको विषयबाट सुरु भएको विवादमा प्रहरी र स्थानीय व्यवसायी बीच झडप भएको छ। आगलागी भएपछि स्थानीय व्यवसायीले नगरपालिकाले सीसी क्यामेरा ठिक अवस्थामा नराखेको भन्दै विरोध प्रदर्शन गरेका थिए। त्यस क्रममा तनावको स्थिति सिर्जना भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास समेत प्रहार गरेको थियो। अभिनेता एवं सम्बोधि फाउन्डेसनका अध्यक्ष निखिल उप्रेतीले अहिले मुलुकमा हिन्दू धर्म, संस्कृति र परम्परा हराउँदै गएको बताएका छन्। नेपालगञ्ज स्थित जैन धर्मशालामा हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानद्वारा आयोजित प्रबुद्ध नागरिक गोष्ठी एवं साहित्य परिचय कार्यक्रमको उद्घाटन गर्दै अभिनेता उप्रेतीले हिन्दू धर्मलाई समाप्त पार्न युवा पिँढीहरूको समेत प्रयोग भइरहेको बताए। यसका साथै उनले आफ्नो धर्मको रक्षा गर्नका लागि सबै ऐक्यबद्ध हुनुपर्ने बेला आएको कुरामा जोड दिएका छन्। उनले अब राजनीतिक कुरा नउठेसम्म हिन्दू धर्मको रक्षा नहुने बताइसके। एक धार्मिक व्यक्तिले अधार्मिक व्यक्तिलाई कहिले पनि नेतृत्वकर्ताको रूपमा स्वीकार गर्न नसक्ने उनको भनाइ थियो।
भारतीय हास्य कलाकार राजपाल यादव सर्लाही आएका छन्। सदरमुकाम मलङ्गुवा स्थित कबड हलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्न उनी शनिबार नेपाल आएका हुन्। अन स्क्रिनमा मात्र देखिने गरेका कलाकार यादवलाई हेर्न स्थानीय बिहानैदेखि गाउँबाट सदरमुकाम मलङ्गुवा पुगेका थिए। उनलाई गोपाल सेवा समितिको 9औं राष्ट्रिय महाधिवेशनमा प्रमुख अतिथिको रूपमा सर्लाही ल्याइएको हो। कलाकार यादवसँग फोटो र सेल्फी लिन भिड उर्लिएपछि आयोजकलाई भिड नियन्त्रण गर्न केही बेर हम्मे परेको थियो। कलाकार यादवले कार्यक्रमको समुद्घाटन गरेका थिए। आयोजकको तर्फबाट उनलाई 56 किलोको मालाले सम्मान समेत गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपालमा पूर्वाधार क्षेत्रमा लगानी आवश्यक रहेको बताएका छन्। अबको एक दशक पूर्वाधारका क्षेत्रमा ठूलो लगानी चाहिने आवश्यकता पर्ने थापाले बताए। 10औं गैर आवासीय नेपाली विश्व सम्मेलनलाई सम्बोधन गर्दै थापाले नेपालको कृषि बजारमुखी हुने र मानिसहरूलाई बाहिर पठाउनाले पनि अर्थतन्त्रमा असर परिरहेको बताए। आन्तरिक स्रोत परिचालनले मात्रै पूर्वाधारको विकास गर्न सकिँदैन। महामन्त्री थापाले भने बाह्य लगानी भित्राउनुपर्छ। पूर्वाधारसँगै शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा पनि विकास गर्नुपर्ने उनले बताए। उनले पूर्वाधारका लागि अहिले स्रोत अभाव रहेको बताए। उनले गैरआवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न दिनुपर्ने पनि बताए। उनले गैरआवासीय नेपालीहरूको लगानीलाई आशंकाको दृष्टिले हेर्न नहुने बताए। नेपालमा दैनिक रूपमा कोरोना सक्रिय संक्रमित घटिरहेका छन्। आइतबारसम्म कोरोना सक्रिय संक्रमितको संख्या 1558 मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शनिबारसम्म सक्रिय संक्रमित 1758 थिए। हिजोको 24 घण्टामा 5222 जनाको कुल परीक्षणमा 23 जनामा संक्रमण देखिएको छ। 3780 जनाको पीसीआर परीक्षणमा 15 र 1442 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 8 जनामा संक्रमण देखिएको छ। त्यस्तै हिजो निको हुनेको संख्या भने 215 रहेको छ। सोही अवधिमा 24691 ले खोप लगाएका छन्। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले बैंक तथा वित्तीय संस्थाले मुलुकको अर्थतन्त्रबारे धेरै चिन्ता लिनुभन्दा आफ्नो दायित्व गम्भीर भएर पूरा गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आइतबार नेपाल बैंकर्स संघका प्रतिनिधिलाई बोलाएर छलफल गरेको थियो। छलफलका क्रममा संघका सल्लाहकारहरू अनिल केशरी शाह र अशोक राणा, उपाध्यक्ष सुनिल केसी, सदस्य अनुपम खुञ्चेली र सीईओ अनिल शर्मा सहभागी थिए। छलफल मार्फत आगामी आर्थिक वर्ष 2079-80 का लागि संघका तर्फबाट सुझाव मागिएको थियो। अहिले आर्थिक सूचकहरूमा देखिएको संकुचन र कमजोर बन्दै गएको बाह्य क्षेत्रको असर बैंक तथा वित्तीय क्षेत्रमा परेको धारणा संघका पदाधिकारीले राखेका थिए। मुख्य गरी बाह्य क्षेत्र बिग्रँदा अर्थतन्त्र सङ्कटको बाटोमा गएको गुनासो नेपाल बैंकर्स संघले समितिमा गरेको थियो। छलफलका क्रममा पूर्व प्रधानमन्त्री भट्टराईले नेपालको अर्थतन्त्र गम्भीर दुर्घटनाको सङ्घारमा नै पुगिन नसकेको भन्दै धेरै चिन्ता गर्नु नपर्ने बताए। अर्थतन्त्र केही समस्यामा त पक्कै छ, बैंकिङ क्षेत्रले धेरै चिन्ता गर्न पर्दैन। तपाईहरू आफ्नो दायित्व पूरा गर्न बढी केन्द्रित हुनुस्। भट्टराईले संघका पदाधिकारीलाई भने हाम्रो अनौपचारिक अर्थतन्त्र ठूलो छ, कुनै एक क्षेत्रमा मात्रै समस्या देखिँदा मुलुक नै डुब्छ भन्ने धारणा बनाउनु उपयुक्त हुँदैन। उनले भने यद्यपि समस्या छन्, समाधानका लागि संरचनागत सुधार गरौँ। संरचना सुधार नगरुन्जेलसम्म अनेक समस्या आइरहन्छन्। वीरगञ्जबाट जनकपुरतर्फ गइरहेको यात्रुवाहक बस सर्लाहीमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाही स्थित फुलजोर भन्ने ठाउँमा हिजो बिहान 11:15 बजे पुलबाट बस खोलामा खसेको हो। नाचार ख 8555 नम्बरको बस पुलबाट खोलामा खस्दा 4 जनाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। मृत्यु हुनेहरूको पहिचान भइसकेको छैन। दुर्घटनामा 30 जना घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरी अस्पताल लगिएको छ। विपरीत दिशाबाट आइरहेको गाडीलाई बचाउने क्रममा अनियन्त्रित भई बस दुर्घटनामा परेको प्रहरी उपरीक्षक कृष्ण प्रसाईले बताए। मृतकको शव पोस्टमार्टमका लागि मलङ्गुवामा राखिएको छ। बलिउडका स्टार आमिर खान बलिउडका ए ग्रेडका अभिनेता मध्येका एक हुन्। उनी आमिर खानले चलचित्र उद्योग छाड्ने निर्णय गरेका छन्। 3 दशक बढी समय बलिउडमा बिताएका खानले अचानक चलचित्र उद्योग नै छाड्ने निर्णय गरेका हुन्। उनले आफूले केही समय अगाडि नै उद्योग छाड्ने निर्णय लिएको बताएका छन्। आमिरले यो निर्णय 2 वर्ष मनोरञ्जन क्षेत्रलाई पुरै थला पारे कोरोना महामारीको समयमा लिएका हुन्। यद्यपि उनले यो निर्णय सार्वजनिक भने गरेनन्। त्यसको कारण उनको प्रदर्शनको तयारीमा रहेको चलचित्र लाल सिंह चड्डा हो। केही दिनसम्म तल्लो बिन्दुका रूपमा 2600 आसपासको अङ्कमा टेवा पाइरहेको शेयर बजार आइतबार भने झरेको छ। आइतबार बजारको परिसूचक नेप्से 41 अङ्कले झरेर 2572 अङ्कमा कायम भएको छ। 166 कम्पनीको मूल्य घट्यो भने 25 को बढ्यो।
कारोबार रकम भने बढेको छ। 4 अर्ब 98 करोड रुपियाँको कारोबार भयो। निर्जीवन बीमा बाहेकका सबै उपसमूह घटेका छन्। यो उपसमूह 133 अङ्कले बढ्यो। कारोबार सुरु हुँदा 10 मिनेटसम्म उच्च दरले बढेको जीवन बीमा उपसमूह त्यसपछि क्रमिक ओह्रालो लाग्दै अन्तिममा 98 अङ्क घट्न पुग्यो। बीमा समूहको पुँजी वृद्धिलाई लिएर आइतबार यी दुई उपसमूहलाई महत्त्वका साथ हेरिएको थियो। पश्चिमा मुलुकहरूको कडा प्रतिबन्धको सामना गरिरहेको रुसले आफ्नो प्रमुख निर्यातको रूपमा रहेको तेल तथा ग्यासको बिक्रीमा बिटकोइन मार्फत पनि भुक्तानी स्वीकार गर्ने तयारी गरिरहेको छ। पाभेल जावाल्नीका अनुसार मित्र राष्ट्रहरूले तेल र ग्यासको रकम क्रिप्टो करेन्सी वा आफ्नो स्थानीय मुद्रामा भुक्तान गर्न सक्नेछन्। गत साता मात्रै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो समर्थन नगर्ने गैर मित्र मुलुकहरूले प्राकृतिक ग्यासको भुक्तानी रुसी मुद्रा रुबेलमै गर्नुपर्ने बताएका थिए। यो वर्ष 20%ले अवमूल्यन भइसकेको रुसी मुद्रालाई अवमूल्यन हुन नदिनका लागि पुटिनले यस्तो कदम चालेको विश्लेषण गरिएको छ। रुसले युक्रेन विरुद्ध पहिलो चरणको युद्ध सकिएको घोषणा गरेको छ। 1 महिना अघि युक्रेनमाथि आक्रमण सुरु गरेको रुसले आफ्नो रणनीति परिवर्तन गर्न युद्ध सकिएको घोषणा गरेको ठानिएको छ। रुसी रक्षा मन्त्रालयले युद्धको प्रारम्भिक उद्देश्य पूरा भएको र युक्रेनको युद्ध क्षमतामा कमी ल्याउन सफल भएको दाबी गरेको छ। मन्त्रालयले युक्रेन बीचको विशेष सैन्य कारबाही अब पूर्वी क्षेत्रलाई मुख्य बनाउन केन्द्रित हुने घोषणा गरेको छ। हामीले कारबाहीको पहिलो चरण अन्तर्गतको उद्देश्य लगभग प्राप्त गरिसकेका छौँ। रुसी वरिष्ठ सैनिक अधिकारी सेर्गेईले भने युक्रेनी सशस्त्र फौजको युद्ध क्षमता कमजोर भएको छ, जसले अब हामीलाई मुख्य लक्ष्य हासिल गर्न सहज हुनेछ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले हतियार सहयोगका लागि पश्चिमा देशहरूलाई फेरि आग्रह गरेका छन्। उनले लडाकु विमान, ट्याङ्क तथा मिसाइल डिप्रेसन सिस्टम माग गरेका छन्। गैराती एक भिडियो सन्देशमा जेलेन्स्कीले युरोपको सुरक्षाका लागि बनाइएका हतियार गोदाममा धुलो खाएर बसेको बताएका छन्। उनले मेसिन गनले रुसी लडाकु विमान खसाल्न नसकिने भन्दै डिफेन्स सिस्टम माग गरेका थिए। उनले भने हाम्रा सहयोगीसँग हतियार छन् र ती गोदाममा थन्किएका छन्। उनले नेटोका 1% लडाकु विमान र 1% ट्याङ्क युक्रेनलाई चाहिएको बताए। उनले नेटो सदस्यहरूलाई रुसको धम्कीले डराएको हो कि भन्ने प्रश्न गरे। उनले रुसले युक्रेन कब्जा गरे युरोपका अन्य देशहरूमा पनि आक्रमण थाल्ने बताएका छन्। 500 करोड भारतीय रुपियाँ लगानीमा 2 वर्षभन्दा बढी समय लगाएर बनाइएको एसएस राजामौलीको पछिल्लो फिल्म आरआरआर गत शुक्रबारदेखि विश्वभर प्रदर्शनमा आएको छ। तमिल रक्सले फिल्म प्रदर्शनमा आएको अर्को दिनमै अनलाइनमा सार्वजनिक गरिदिएको छ। एसएस राजामौलीको आरआरआर एउटा यस्तो बहुप्रतीक्षित फिल्म हो जुन महिनौदेखि पर्खाइको विषय बनेको छ। हिन्दी सहित तेलुगु, तमिल, मलयालम र अन्य केही विदेशी भाषामा समेत यो फिल्म उपलब्ध छ। त्यसो त अनलाइनमा पाइरेटेड भएको यो नै पहिलो भारतीय फिल्म भने होइन। लगभग सबैजसो भारतीय फिल्म प्रदर्शनमा आएको केही दिनमै त्यसै गरी पाइरेटेड हुने गरेका छन्। आइपिएल 2022मा दिल्ली क्यापिटल्सले विजयी सुरुवात गरेको छ। आइतबार भएको खेलमा दिल्लीले मुम्बई इन्डियन्सलाई 4 विकेटले पराजित गर्यो। मुम्बईले दिएको 178 रनको लक्ष्य दिल्लीले 10 बल बाँकी छँदै 6 विकेट गुमाएर पार गर्यो। दिल्लीका लागि ओपनर पृथ्वी शाहले 24 बलमा 38 रन र ललित यादवले 38 बलमा नटआउट 48 रन जोडे। यस्तै अक्षर पटेलले 17 बलमा नटआउट 38 रन जोड्दा बलिङमा मुम्बईका बासिल थप्पीले 3 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले 5 विकेटको क्षतिमा 177 रन जोडेको थियो। त्यसका लागि ईशान किशनले नटआउट 81 रन जोडे। उनले 48 बलमा 11 चौका र 2 छक्का प्रहार गरे। ओपनर तथा कप्तान रोहित शर्माले 41 रनको योगदान दिएका थिए। बलिङमा दिल्लीका कुलदीप यादवले 3 विकेट लिए र खलिल अहमेदले 2 विकेट हात पारे। पंजाब किङ्सले शानदार ब्याटिङका साथ रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेटले हराउँदै इन्डियन प्रिमियर लिग आइपिएल 2022मा विजयी सुरुवात गरेको छ। 206 रनको विशाल विजयी लक्ष्य पछ्याएको पंजाबले 19 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। पंजाबको जितमा डेब्यू खेल खेलेका विकेट भानुका राजपक्षले 22 बलमा 2 चौका र 4 छक्का सहित 43 रनको आक्रामक इनिङ खेलेका थिए। त्यस्तै डेब्यू खेल नै खेलेका वेस्ट इन्डिजका युवा अलराउन्डर ओडेन स्मिथ 8 बलमा 1 चौका र 3 छक्का सहित 25 रनमा अभिजित रहँदै पंजाबको जित निकाले।
त्यसअघि डीवाई पटेल स्पोर्ट्स एकाडेमी मुम्बईमा टस हारेर पहिला ब्याटिङ थालेको बेंगलोरले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 205 रन बनाएको थियो। बेंगलोरका लागि कप्तान फाफ डुप्लेसीले 57 बलमा 3 चौका र 7 छक्का सहित सर्वाधिक 88 रनको इनिङ खेले पनि जितको लागि पर्याप्त भएन। सुस्त गतिमा सुरुवातपछि आक्रामक ब्याटिङ गरेका थिए। दिनेश कार्तिकले 14 बलमा 3 चौका र 3 छक्का सहित 32 रनमा अभिजित रहँदै उत्कृष्ट अन्त्य गरे। विराट कोहलीले 29 बलमा 1 चौका र 2 छक्का सहित 41 रनमा अभिजित रहे। दोस्रो विकेटका लागि विराट र डुप्लेसी बीच 118 रनको शतकीय साझेदारीका साथ विशाल योगफलमा पुर्याएका थिए।